नमस्कार। म आजको कक्षामा कक्षा 7 को नेपाली पुस्तकमा रहेको पाठ 4 आन्तरिक पर्यटक शीर्षकको पाठ लिएर उपस्थित भएको छु। र आन्तरिक पर्यटक भन्दा नि आन्तरिक पर्यटन हो। आन्तरिक पर्यटन शीर्षकको पाठ लिएर उपस्थित भएको छु र आज म यहाँहरुसँग यसको विशेष गरी अभ्यास खण्ड प्रस्तुत गर्नेछु र अरु चाहिँ हामी अभ्यासका योभन्दा अगाडि सरसर्ती केही पर्यटन सम्बन्धी दृश्यावलीहरू पनि हामीले हेर्न सक्छौं यो पाठभित्र। जस्तै अब रहेको छ कक्षा 7 पाठ 4 आन्तरिक पर्यटन। यहाँ जस्तै आन्तरिक पर्यटन भन्ने बित्तिकै हामीले के देख्न सक्छौं त भन्दाखेरि केही दृश्यावलीहरू देख्न सक्छौं। जस्तै यहाँ यी पर्यटनहरूले आन्तरिक भन्ने बित्तिकै के हो त देशभित्रका मानिसहरू त्यही देशका विभिन्न ठाउँहरूमा घुमघाम गर्ने क्रियाकलापलाई चाहिँ के भनिन्छ आन्तरिक पर्यटन भनिन्छ। जस्तै त्यही अनुसार यहाँ यस्ता विभिन्न चित्रहरू मैले यहाँ प्रस्तुत गर्न लागेको छु। सरसर्ती हो जस्तै यो काठमाडौँको हो, यो चाहिँ एउटा प्राकृतिक सुन्दरताको दृष्टिले हो भने यो धार्मिक दृष्टिले महत्त्वपूर्ण छ। त्यसैगरी यो हाम्रो किन बजार प्रवर्धनका लागि अथवा एउटा मानले सजी सजाउ गरेर पनि घुम्नको लागि मान्छेहरू आउन् भन्ने हिसाबले यस्तो बनाइएको हुन्छ। यी बुद्धका मूर्तिहरू यसरी घुमघाम गर्दा फोटो खिच्ने हाम्रो चलन छ। यी पनि प्रकृतिका सुन्दर दृश्यहरू हुन्। अनि यी विभिन्न यी सुन्दर दृश्यहरू यो कुनै संस्कृति झल्किने खालको एउटा आन्तरिक पर्यटनसँग मिल्ने हो भनेदेखि त्यसैगरी यो पनि त्यहाँ आन्तरिक पर्यटनका क्रममा भेटिने अथवा सामानहरू किन्न सकिन्छ। आन्तरिक पर्यटन मार्फत विभिन्न ठाउँका मेला संस्कृतिहरूको बारेमा जानकारी लिन सकिन्छ, विभिन्न भूगोलहरूको बारेमा बुझ्न सकिन्छ। त्यसैगरी यस्ता सुन्दर ठाउँहरूमा बाटोघाटो नभए पनि एयरपोर्टका माध्यमबाट पनि आन्तरिक पर्यटन अथवा घुमघाम गर्ने प्रचलन रहेको छ। अब सरसर्ती मैले आज प्रस्तुत गर्न खोजेको चाहिँ अभ्यास खण्ड भएको हुनाले म अभ्यास खण्डतिरै प्रवेश गर्छु र विशेष गरी अभ्यास खण्डमा पनि सुरुका अभ्यासहरू सजिला छन् र तिनीहरू चाहिँ म सरसर्ती भनिदिने छु भने उत्तर लेख 6 को र 7 को चाहिँ यहाँ तपाईहरुलाई म लेखेरै स्क्रिनमा देखाउने छु। अब सुरु गरौँ आजको हाम्रो अभ्यास खण्ड। अभ्यासमा जस्तै सुरुको 1 मा के त पाठका पात्रहरू भने आन्तरिक पर्यटन संवाद हाउभाउ सहित पढेर सुनाऊ भनेको छ। यो पढ्ने हो, आफै चाहिँ पढ्ने। यो अभ्यास पढ्नको लागि अभ्यास हो भने यो उत्तर भनमा कुन विद्यालयका विद्यार्थीहरू वनभोज खान गएका थिए? कुनको त कन्काई माध्यमिक विद्यालयका विद्यार्थीहरू वनभोज खान गएका थिए। त्यसैगरी नदी किनारतिर डुल्न कतिजना गएका थिए भन्दा त्यहाँ लगभग 11 जना जति हुनुहुन्छ। 11 जना गएका थिए। त्यो मान्छेको नामहरू गनेर सकिन्छ। उनीहरू बीचमा कुन विषयमा कुरा भयो त? आन्तरिक पर्यटनको विषयमा कुरा भयो। संवादको थालनी कसरी भयो भन्दाखेरि वनभोज गएका विद्यार्थीहरू नदी किनारतिर घुम्न गएका थिए। त्यति नै खेर एकुल मान्छेहरू त्यतैतिर घुम्न आइरहेको देखेपछि संवाद तिनीहरू किन घुम्न आए भन्ने विषयबाट संवादको थालनी भएको छ। त्यो कुराहरू लेख्न सकिन्छ। अर्को पाठका आधार ठिक बेठिक छुट्याउ भनेको छ। यो पनि हामीले पढेको आधारमा ठिक बेठिक छुट्याउँदै जानुपर्ने हुन्छ। जस्तै प्राकृतिक सुन्दरताका दृष्टिले खप्तड अत्यन्त रमणीय ठाउँ हो। यो के हो त? ठिक हो। शिलाको घर सुदूरपश्चिमको अछाम जिल्लामा पर्छ। यो अछाममा होइन, अर्कै कुनै जुम्ला कि हुम्ला कुन जिल्लामा पर्छ हैन, यो त्यहाँ पाठबाट हेर्न सकिन्छ। त्यसैगरी यसैगरी अब अर्को रहेको छ प्राकृतिक दृष्टिले सुन्दर ठाउँ। यो चाहिँ डोल्पामा पर्छ होला यो शिलाको घर। त्यो प्राकृतिक दृष्टिले सुन्दर ठाउँहरूको भ्रमणले घमण्ड बढ्छ। हो त होइन? यो बेठिक हो। यो पनि बेठिक, यो पनि बेठिक। आन्तरिक पर्यटनले एक आपसमा चिनारी गराउँछ। एक आपसमा चिनारी गराइ सद्भाव बढाउँछ। यो ठिक हो। त्यसैगरी अब तल पनि त्यस्तै ठिक बेठिकै छुट्याउने छ। ठिक उत्तरमा चिनु लगाऊ भनेको छ। आन्तरिक पर्यटनको फाइदा कुन होइन रे? फूर्ति र प्रेरणा र मनोरञ्जन प्राप्त हुने। अनि यो चाहिँ होइन है, यसलाई चाहिँ
डिलिट गरिदिइहाल्छु। यो चाहिँ होइन, यहाँ कहाँ अर्को। अनि त्यस्तै गरी अर्को एकअर्कामा चिनारी फुर्ती बढाउँछ, यो पनि हो। एकअर्कामा चिनारी र सद्भाव बढाउने काम पनि गर्छ, त्यो पनि हो। गएको ठाउँको विशेषता थाहा पाइने, त्यो पनि हो। कल कारखानाको विकास हुनु हो, यो चाहिँ के त फाइदा होइन। अब अर्को रहेको छ खमा आन्तरिक पर्यटन पाठको मुख्य उद्देश्य के हो रे? नेपाल यहाँ मुख्य भनेको छ, उद्देश्य त सबै मिल्न सक्छन्। नेपालका मुख्य सांस्कृतिक पर्यटकीय स्थलहरूको बारेमा ज्ञान गराउनु, नेपालको मुख्य प्राकृतिक स्थलका बारेमा ज्ञान गराउनु, यो पनि हो। नेपालका मुख्य प्राकृतिक सांस्कृतिक एवं धार्मिक पर्यटकीय स्थलहरूको बारेमा ज्ञान गराउनु, प्राकृतिक सांस्कृतिक धार्मिक एवं ऐतिहासिक पर्यटकीय स्थलको बारेमा ज्ञान गराउनु। अब मुख्य चाहिँ के त दीर्घ ईको रहेको छ, यी माथिका सबै हुन् तर सबैलाई समेटेको मुख्य चाहिँ के हो त ईको रहेको छ। अब तल पात्र र भनाइका बिचमा जोडा मिलाऊ भनेको छ, यो चाहिँ अब अरविन्दको ठाउँका नाममा भन्न पूर्वबाट सुरु गर्ने कि पश्चिमबाट भनेको चाहिँ यो ठिक छुट्याउने हो, जोडा मिलाउने। यिनीहरू यहाँ स्पेस नभएर एकै ठाउँ बसेको छ र यो तपाईँले आफ्नो किताब हेरेर मिलाउन सक्नुहुन्छ। अब यहाँ कको मान्छेको नाम अनि त्यसपछि यहाँ उनीहरूको भनाइहरूको छ, यो जोडा मिलाउने चाहिँ के छ त यो किताब हेरेर तपाईँले अवश्य पनि पत्ता लगाउन सक्नुहुन्छ कसले के भन्यो भन्ने कुरा, यो तपाईँहरू आफै गर्न सक्नुहुन्छ। र अब छोटो मुख्य गरी हाम्रो अभ्यासको अलि अप्ठ्यारो रहेको चाहिँ के छ त, अप्ठ्यारो रहेको पक्ष चाहिँ जो आन्तरिक यो अलि उत्तर लेख्ने क्रममा हामीलाई अलिकति गाह्रो पर्छ, त्यही भएर मैले उत्तर 5, 6 र 7 को उत्तर चाहिँ यहाँ सरसर्ती लेखिदिएको छु र यो चाहिँ तपाईँहरू राम्रोसँग सुन्नुहोस् पनि। यदि स्क्रिनमा देखिँदाखेरि यो स्क्रिन रेकर्ड गरेर बनाइएको हो, स्क्रिन रेकर्डमा अलिकति ब्लोयर देखिन्छ अथवा नबुझ्न सकिन्छ। अब बुझ्नु भएन भने पनि राम्रोसँग सुनेको आधारमा तपाईँहरूले के त यसका उत्तरहरू पत्ता लगाइ पनि सक्नु भएको छ होला। तपाईँहरूले लाउनु भएको उत्तरभन्दा केही फरक भयो भने अन्यथा हुँदैन, किनभने एउटै उत्तर नहुन नि सक्छ कतिपय प्रश्नहरूको। र मैले प्रस्तुत गरेँ आन्तरिक पर्यटन पाठको प्रश्न अभ्यासको प्रश्न नम्बर 6 अन्तर्गत छोटो उत्तर लेखको कमा भनिएको छ आन्तरिक पर्यटन भनेको के हो। यिनीहरू चाहिँ प्रश्न मात्रै हुन् है, यिनीहरू प्रश्न मात्रै छन्। अब तल यसको जस्तै उत्तर तल लेख्छु। संवादमा सहभागी विद्यार्थीहरूले नेपालका पर्यटक स्थलहरूका बारेमा कसरी जानकारी पाएका रहेछन्? संवादमा तिमीलाई कसको कुरा किन मन पर्यो? नेपाल पर्यो भने चाहिँ बिचबिचमा यो आइरहेको छ, यो चाहिँ होइन है। फेरि यो तलको कुरा पोस्ट गर्ने बेला आएको जस्तै घमा यस पाठबाट तिमीले सिकेको मुख्य कुरा के हो? यसरी यो पनि के गर्न सकिन्छ त यसका उत्तरहरू चाहिँ तल आउन सक्छन्। जस्तै पाठका आधारमा आन्तरिक पर्यटनका फाइदाहरूबारे 10 वाक्य लेख भनेको चाहिँ यो 6 र 7 को उत्तर चाहिँ मैले तल लेखेको देखाउँछु। सबभन्दा पहिला प्रश्न देखाइरहेको छु। पाठका आधारमा आन्तरिक पर्यटनका फाइदाहरू 10 वाक्यमा लेख भनेको छ। हामीले विभिन्न व्यापारिक, सांस्कृतिक, व्यक्तिगत अनि सामाजिक सांस्कृतिक फाइदाहरूका बारेमा यो पाठमा प्रशस्त पढेका छौँ। व 8 मा चाहिँ के छ त विपरीत शब्दसँग जोडा मिलाई कपीमा सार भनिएको छ। जस्तै पूर्वको पश्चिम भए जस्तै है, पूर्व पश्चिम आइसक्यो, विदेश स्वदेश, ताजा, बासी, आन्तरिक, बाह्य। यसरी यसको के त विपरीत अर्थ अथवा उल्टो अर्थ आउनेसँग तपाईँले जोडा मिलाउन सक्नु नै भयो होला। 9 मा के छ त उस्तै अर्थ हुने शब्दसँग जोडा मिलाई कपीमा सार भनिएको छ। अब यसमा चाहिँ जस्तै स्थलको के हुन्छ त ठाउँ हुन्छ, अचम्मको अनौठो, मानिस, मानव, भ्रमण, घुमाई, मुलुक, राष्ट्र, फाइदा, लाभ। फेरि एकचोटि भने स्थलको ठाउँ, अचम्मको अनौठो, मानिसको मानव, भ्रमणको घुमाई, मुलुकको राष्ट्र, फाइदाको लाभ। यो कति त 9 मा रहेको छ। यिनीहरू सजिला सजिला शब्द हो। जस्तै अब अर्थ भन भनेको छ। जस्तै अवलोकन भनेको के त कुनै पनि कुरालाई
राम्रोसँग नियालेर हेर्नु अथवा कुनै पनि कुराको निरीक्षण गर्नु। हामीले एक शब्दमा लेख्ने भए निरीक्षण मात्र लेख्दा पनि हुन्छ। नक्सा भनेको मानचित्र, म्याप हो। मानचित्र, सुदूर, धेरै टाढा, चिनारी, चिन्जान, इतिहास, बितेका समय घटेका घटनाहरूको विवरण, भूगोल, जमिन, संस्कृति, रीतिरिवाज, चालचलन। रीतिरिवाज, चालचलन, संस्कार, त्यो मध्ये कुनै एउटा हामीले एक शब्दमा लेख्दा चाहिँ रीतिथिति, रीतिरिवाज भनेर लेख्दा पनि हुन्छ। अब त्यसमा अर्थ खुल्ने वाक्यमा प्रयोग गर भनेको चाहिँ यसको वाक्य पनि अवश्य तपाईहरुले बनाउन सक्नु। मनोरञ्जन, पर्यटकीय दृष्टिले नेपालमा धेरै मनोरञ्जनपूर्ण ठाउँहरू छन्। पर्यटक, नेपालमा आन्तरिक पर्यटकको ठुलो सम्भावना छ। यी पाठकै आधारमा वाक्य बनाउँदा पनि हुन्छ अथवा यो भन्दा बाहेक अन्य तरिकाले बनाउँदा पनि हुन्छ। नजिकको तीर्थ हेला भनेको चाहिँ के त, नजिक भएपछि महत्त्वपूर्ण ठाउँको पनि कम महत्त्व दिनु भन्ने अर्थमा हो। अब हामीले के बनाउन सक्छौं त, नजिकको तीर्थ हेला भने चाहिँ म काठमाडौँमा बस्छु तर अहिलेसम्म पशुपतिनाथको दर्शन गर्न गएको छैन। त्यही भइहाल्यो प्राकृतिक सुन्दरताले भरिपूर्ण देश नेपाल पर्यटकीय हिसाबले धनी छ, त्यो बनाइने हुन्छ। अथवा अलि सजिलो तरिकाले बनाउँदा चाहिँ नेपालमा प्राकृतिक सम्पदाहरू धेरै छन्। दृश्यावली भनेको के त, दृश्यावली भनेको हामीले हेर्दाखेरि देखिने दृश्यहरूको समूहलाई दृश्यावली भनिन्छ। अब यसलाई के गर्न सकिन्छ त, दृश्यावली हामी काठमाडौँको चन्द्रगिरीबाट हेर्दाखेरि हिमालका दृश्यावलीहरू सुन्दर देखिन्छन्। अक्क न बक्क हुनु भनेको चाहिँ के त, छक्क पर्नु अथवा के बोल्ने के नबोल्ने भन्ने। मेरो साथी रमेशको कुरा सुनेर म त अक्क न बक्क भएँ नि हो, यसरी बनाउन सकिन्छ। अब उच्चारण र हिज्जेको चाहिँ तपाईहरूले यो पढ्दै शुद्धसँग उच्चारण गर भनेको चाहिँ अवश्य पनि तपाईहरूले शुद्धसँग उच्चारण गर्न सक्नुहुन्छ। शुद्धसँग उच्चारण गर्न सक्नुहुन्छ। जस्तै सरसर्ती म भनिदिन्छु, महत्त्वपूर्ण पर्यटकीय दृश्यावली पश्चिमाञ्चल, मल्लिकार्जुन, शैलेश्वरी, सिन्जा उपत्यका, स्वर्गद्वारी, फोक्सुन्डो, शुक्लाफाटा वन्यजन्तु आरक्ष, वाल्मीकि, स्वयम्भू, पिण्डेश्वर, मनोरञ्जन हो आदि। त्यसपछि लगभग शब्द भण्डारको पनि हामीले माथिबाट हेरि नै सक्यौँ, शुद्ध अशुद्धको पनि लगभग हेरिसक्यौँ भने यसबाट बाँकी उच्चारण, हिज्जे र कार्यमूलक व्याकरणहरू चाहिँ तपाईहरु आफै गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यहाँ सजिला छन् र कार्यमूलक व्याकरणहरूमा अब आजको महत्त्वपूर्ण चाहिँ मैले जुन भनेको थिएँ अघि नै पनि, पाठ 4 को अभ्यासको छोटकरी उत्तर लेख र 7 नम्बरको 10 वाक्यमा आन्तरिक पर्यटनका फाइदाहरूको बारेमा चाहिँ मैले यहाँ उत्तर तयार पारेको छु। यो अब म सरसर्ती वाचन गरेर पनि सुनाउने छु र तपाईहरुले यो देखिनु भएन भने पनि बिस्तारै सुनेको आधारमा बुझ्नुहुनेछ। जस्तै अभ्यास कक्षा 7 पाठ 4 आन्तरिक पर्यटन अभ्यासको 6 नम्बर, यो पेज नम्बरका हिसाबले तपाईहरुको पेज नम्बर 34, 35, 36 मा रहेको छ। त्यो आफू किताब पनि हेर्नु होला र यहाँ उत्तरहरू प्रश्नहरू अवश्य यहाँ लेखिएको छ। जस्तै सुरुमा चाहिँ आन्तरिक पर्यटन भनेको के हो, कुनै पनि देशको एक ठाउँको मानिस वा नागरिक त्यही देशभित्रको अर्को ठाउँमा घुम्न जाने कामलाई नै आन्तरिक पर्यटन भनिन्छ। कुनै पनि देशको एक ठाउँको मानिस वा नागरिक त्यही देशभित्रको अर्को ठाउँमा घुम्न जाने कामलाई नै आन्तरिक पर्यटन भनिन्छ। संवादमा सहभागी विद्यार्थीहरूले नेपालका पर्यटकीय स्थलहरूका बारेमा कसरी जानकारी पाएका रहेछन्। यो हामीले पाठको आधारमा उत्तर दिँदै जाने हो। के रहेछ त अब यहाँ उत्तर, कसैले रेडियो, टेलिभिजन, पत्र पत्रिका जस्ता सञ्चारका माध्यमबाट थाहा पाए, कोहीले आफ्ना परिवारले गरेको कुरा कहानीबाट र कोही विद्यार्थीहरूले सामाजिक विषयको परियोजना कार्यबाट नेपालका पर्यटकीय स्थलहरूको बारेमा जानकारी पाएका रहेछन्। के रहेछ त,
कसैले रेडियो टेलिभिजन पत्र पत्रिका जस्ता सञ्चार माध्यमबाट थाहा पाए, कोहीले आफ्ना परिवारले गरेको कुराकानीबाट र कोही विद्यार्थीहरूले सामाजिक विषयको परियोजना कार्यबाट नेपालका पर्यटकीय स्थलहरूका बारेमा जानकारी पाएका रहेछन्। अब आयो गको हेरौँ। गमा के छ? संवादमा तिमीलाई कसको कुराकानी मन पर्यो, कसको कुराकानी मन पर्यो र किन भनेको छ। अब यसको उत्तर हेरौँ। उत्तर तपाईहरूले जसको पनि लेख्न सक्नुहुन्छ, तर किन मन परेको हो, उसले भनेका कुराहरू के मन पर्यो त्यो कुरा चाहिँ तपाईहरूले लेख्न नछुटाउनु होला। यहाँ मैले चाहिँ के लेखेँ त, मलाई संवादमा रोहनको कुरा मन पर्यो किनभने उसले ईसाको नेपाल सानो देश हो, यहाँ घुम्ने ठाउँ कहाँ छ र भनेर गरेको टिप्पणी गलत भनेको छ। उसले भनेको थियो, ए ईसा तिम्रो बुझाइ त गलत रहेछ, हाम्रो देश नक्सामा सानो भए पनि प्राकृतिक सुन्दरता र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छ। यहाँ सुन्दर प्राकृतिक दृश्यावली हेर्ने हजारौँ ठाउँ छन्। यसरी एउटा कक्षा 7 मा पढ्ने विद्यार्थीको आफ्नो देशप्रति हेर्ने सकारात्मक विचारबाट म अत्यन्तै प्रभावित भएँ। उसले भनेका विचारहरू अझ धेरै छन्। यहाँ यो छोटो उत्तर भनेको भएर मैले अलिकति छोट्याएर लेखेँ। अब आयो घमा के छ त, यस पाठबाट तिमीले सिकेको मुख्य कुरा के हो रे? मुख्य के कुरा सिक्यो त? उत्तर नेपाल प्राकृतिक, सांस्कृतिक र धार्मिक हिसाबले धनी मुलुक हो। नेपालमा घुम्नका लागि धेरै सुन्दर र महत्त्वपूर्ण पर्यटकीय स्थलहरू छन्। आन्तरिक पर्यटनले देश र जनतालाई धेरै किसिमबाट फाइदा पुग्ने रहेछ भन्ने लगायतका धेरै कुराहरू मैले यस पाठबाट सिकेँ। के सिकेँ त? नेपाल प्राकृतिक, सांस्कृतिक र धार्मिक हिसाबले धनी मुलुक हो। नेपालमा घुम्नका लागि धेरै सुन्दर र महत्त्वपूर्ण पर्यटकीय स्थलहरू छन्। आन्तरिक पर्यटनले देश र जनतालाई धेरै किसिमबाट फाइदा पुग्ने रहेछ भन्ने लगायतका धेरै कुराहरू मैले यस पाठबाट सिकेँ। मैले के सिकेँ त? यसका विभिन्न फाइदाहरू सिकेँ। अब रहेको छ 7 नम्बरमा। 6 को 4 वटा हो, मैले सबै भनिसकेँ, तपाईँले सुन्नु होला। अब 7 मा चाहिँ के छ त भने 7 मा रहेको छ पाठका आधारमा आन्तरिक पर्यटनका फाइदाबारे 10 वाक्यमा लेख भनेको छ। अब यसमा हामीले यसलाई अनुच्छेदमा लेख्दै जाँदा पनि हुन्छ, शब्दहरू वाक्यहरू हिसाब गर्दै, तर हामीलाई सजिलो के हुन्छ त, यसलाई बुँदागत रूपमा पोइन्टको आधारमा लेख्यो भने सजिलो हुन्छ। उत्तर आन्तरिक पर्यटनका फाइदाहरू यस प्रकार रहेका छन्। के छ त? घुम्ने मानिसहरूले फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त गर्छन्। खमा रहेको छ भ्रमण गरेको ठाउँको संस्कृति, इतिहास, भूगोल हुनुपर्ने, भूगोलको जानकारी पाइन्छ। के को पाइन्छ त? भ्रमण गरेका ठाउँको संस्कृति, इतिहास र भूगोलको जानकारी पाइन्छ। अर्को फाइदा अर्को छ घुमघामले गर्दा मानिसहरूको चहल पहल बढी भएर व्यापार व्यवसाय वृद्धि भई आर्थिक लाभ मिल्छ। त्यसैगरी घमा रहेको छ देशको एउटा कुनाको सामान र पैसा अर्को कुनासम्म फैलिन्छ। ङमा रहेको छ एक अर्काको जाति, भाषा, भेष र संस्कृतिका बारेमा जानकारी पाइन्छ। एक अर्काको जाति, भाषा, भेष र संस्कृतिका बारेमा जानकारी पाइन्छ। त्यसैगरी अर्को रहेको छ एक आपसमा चिनारी बढ्नुका साथै सामाजिक सद्भाव पनि बढाउँछ। यो केले त? आन्तरिक पर्यटनले गर्ने फाइदाहरूको बारेमा हामी अहिले भनिरहेका छौँ। एक आपसमा चिनारी बढ्नुका साथै सामाजिक सद्भाव पनि बढाउँछ। त्यसैगरी 6 मा रहेको छ
अनुसन्धानात्मक भ्रमणले त झन् कुन ठाउँमा कस्तो विकासको आवश्यकता रहेछ भन्ने कुरा बुझ्न पनि मद्दत गर्छ। के त अनुसन्धानात्मक भ्रमण भनेको कतिपय मानिसहरू चाहिँ त्यहाँको कला संस्कृति अब आफ्नो पढाइको सिलसिलामा विभिन्न थेसिस शोधपत्रहरू तयार पार्ने हिसाबले पनि घुमेका हुन्छन्। हो त्यो घुमाइले त झन् के फाइदा हुने रहेछ त, त्यहाँका कस्तो खालको विकास गर्नुपर्ने रहेछ, त्यहाँ के आवश्यकता रहेछ भन्ने कुराको पनि जानकारी मिल्छ। त्यस्तै जमा के छ त, एक ठाउँको संस्कृति रीतिरिवाज हरेक ठाउँमा प्रचार प्रसार भएर एकता र मेलमिलापको भावनाको विकास हुन्छ। अर्को रहेको छ आन्तरिक पर्यटनका क्षेत्रमा रोजगारका अवसरहरू बढेर बेरोजगारीमा कमी आउँछ। आन्तरिक पर्यटनका क्षेत्रमा रोजगारीका अवसरहरू बढेर बेरोजगारीमा कमी आउँछ। अब अन्तिम तथा यमा रहेको छ आन्तरिक पर्यटनले विभिन्न माध्यमबाट पर्यटकीय स्थलको प्रचार प्रसार हुन्छ र आन्तरिक तथा बाह्य पर्यटनको विकासमा पनि सहयोग पुग्छ। भन्नुको मतलब हामी आन्तरिक पर्यटन घुमेपछि हामीले त्यहाँका खिचेका तस्बिरहरू, त्यहाँको आफ्ना अनुभवहरू, विभिन्न किसिमका अरू भेटेका साथीहरूलाई भन्छौँ अथवा अहिलेको जमानामा त सामाजिक सञ्जाल मार्फत प्रस्तुत गर्छौँ, त्यहाँका फोटाहरू पोस्ट गर्छौँ। हो यस्तो किसिमले चाहिँ के हुन्छ त, त्यहाँ देशभित्रकाले पनि थाहा पाउँछन् अथवा देशभित्र बाहिरका मानिसहरूले पनि नेपालका पर्यटकीय स्थलहरूको बारेमा जानकारी पाएपछि के हुन्छ, आन्तरिक पर्यटन पनि बढ्छ र बाह्य पर्यटन पनि बढ्न सक्छ भन्ने यो यहाँको आशय हो। यतिसँगै सरसर्ती आजको यस कक्षामा मैले आन्तरिक पर्यटन पाठभित्रका महत्त्वपूर्ण अभ्यासहरूको बारेमा सरसर्ती जानकारी गराएँ। अवश्य पनि तिमीहरूलाई यसले गर्दाखेरि मद्दतै पुग्यो होला भन्ने मलाई लागेको छ। यति भन्दै आजको यो कक्षा भने म यहीँ समाप्त गर्दछु। हस्त नमस्कार र यो च्यानललाई सब्स्क्राइब र लाइक गर्दै गर्नुहोला र आगामी दिनमा पनि अन्य पाठहरूको म यहाँ भिडियो बनाएर प्रस्तुत गर्ने नै छु। धन्यवाद।